हेलो गुड मर्निङ अनि स्वागत छ सबैजनालाई पुजा मिनी ब्लगमा। अनि आज चाहिँ लक्ष्मी पूजा अनि हामी चाहिँ भाँडाहरू चाहिँ निकालेर मस्काउने छौँ। अनि त्यही हो, हेर्दै गर्नु होला है त। हामी अब भाँडा निकाल्छौँ अनि मस्काउँछौँ। अब फुल चाहिँ यसपालि छैन रहेछ, कमै छ, एक दुईवटा टक्क टक्क लगाइदिन्छौँ। निकाल्न सुरु गरौँ। हामीले अब लगभग सबै सामान चाहिँ निकालिसक्यो भुइँमा। अनि अब माथि बाहिर पुऱ्याएर चाहिँ मस्काउने हो। अनि अब बाहिर पुऱ्याउँछु अनि फेरि तपाईँहरूसँग भेट्ने छु है त। बाइ बाइ। हाम्रो काम सुरु भएको छ। ल फाइनल्ली गाइज हाम्रो बाह्र मास्ने कार्यक्रम सकिसकेको छ। अनि सुक्दैछ। आज चाहिँ फेरि घाम लागेन, घाम लागेको भए चाहिँ अलिक छिटो सुक्थ्यो होला। अनि यो चाहिँ रहेको छ पोङ्कर। यो चाहिँ बिहे गर्दाखेरि चाहिँ यसमा चाहिँ रक्सी हालेर लानुपर्छ। अनि यो अरू काममा पनि युज हुन्छ। अनि यो रहेको छ पुबा, यसलाई चाहिँ पुबा भनिन्छ। अनि यसको चाहिँ यहाँ पुरै सामान, यसको चाहिँ लुगा हुन्छ बाहिरबाट, त्यो चाहिँ भित्रै राखेको छु। अनि पाउँदोको छैन। अनि यसमा चाहिँ ठु हालेर चाहिँ यो पनि बिहे गर्दाखेरि बेहुलीले बोक्छ। यो चाहिँ बेहुलाले बोक्छ बोक्दैन, यो बोक्छ बोक्दैन, बेहुलीले बोक्छ यो चाहिँ। अनि यति हो। यो चाहिँ यसलाई के भन्छ आई डोन्ट नो। अनि यस्तै छ हेर्नुहोस्। अनि अरू के छ? अब त सबैले थाहा भयो कि कुरा हो होइन। tes dile sini langsung tes dile sini. tes dile tanggulang. Deme sisi arak sini deme. Dake. Di sini dake. De. She go. Siasa. Sini. फोटो खिचिन्छ सेदा, फोटो सिधा न खिचेपछि
ओके अब चाहिँ हामी फुल लगाइदिन्छौँ अनि यसपालि चाहिँ फुल कम भएको कारणले एक एकवटा मात्रै टक्क टक्क राखिदिने प्लान गरेको छौँ। यस्तो राम्रो छ फुल चाहिँ तर कम फुलेको रहेछ यसपालि चाहिँ सबै फुलेर नि ओइलिसकेको रहेछ त्यही भएर अब एक एकवटा मात्रै लगाइदिन्छौँ हेर्नु ल ल ल यताको चाहिँ सक्यो अब उता बाँकी छ है त फाइनल्ली मैले फुल लाउने काम चाहिँ सकिसक्यो अब छुमी छराउँदै हुनुहुन्छ यता चाहिँ是这样，这是不对。